हेलो यहाँहरूलाई ढुङ्गामा सवार गरेर सत्य नामको जपेर ज्योतिको दर्शन पाएर यो भजन गाउँदैछौँ, सेवा भक्ति गर्दैछौँ। यो झोला मट्टीमै मिली जान्छ, आत्मा त आखिर अजम्बरी छ, गएर मागसँगै मिल्नेछ। मरेर जाने यो झोला मट्टीमै मिली जान्छ, आत्मा त आखिर अजम्बरी छ, गएर मागसँगै मिल्नेछ। गुरु जय माग्ने सेवारो सधैँ माग भन्नुहुन्छ। हामी महागुरुको जीवनीहरू हामीले धेरै पढ्यौं। कलम चलाउने कलमवीर हाम्रा अग्रजहरूले पनि धेरै महागुरुका जीवन हामी सम्झिन्छौँ। महागुरुका जीवन यति बेला धरती माता कुदेर त्यो देव आसन भएको देव आसन रहेको पवित्र आमा सामालिङ देव कार्यक्रमको मध्य समयमा प्रदर्शन यो कहिले भोक कहिले प्यास राम पानी सहेर भोरलाई संसारमा खोजेर ए होला भव सागर तारे महिमा बने मूर्ति र कति बने माग अज्ञानी भक्त माझ दियो सत्य दर्शन, अज्ञानी भक्त माझ दियो सत्य दर्शन। हुन् बलि भोग नगर्नु है देव महागुरुदेव तिम्रो महागुरु फाल्गु नन्द अमर हुन्।
र केही सूचनाहरू यो कार्यक्रमलाई गरिदिनु अनुरोध। अब केही हामी फेरि एकैछिनपछि हाम्रो भजनको क्रमलाई फेरि जोड्नु। निर्धारित समय नजिकिएको हुनाले समितितर्फ हामी आदरणीय चिरञ्जीवी खालिङज्यू बोल्दा हेर्नुहुने महानुभावहरू हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी जब हेलिकप्टर या जेल हुन सक्छ त्यो अवस्थामा तपाईँहरू यो मञ्चभन्दा बढी उच्च नगइदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। विनम्रताका साथ तपाईँहरू जनपद प्रहरी एटिएफबाट पाउनुभएका मानवाद्यहरू मैको मङ्सिमङ लिङ्गेन आत्मानन्द सिंह तथा मैको मङ्सिमामङ साम्बा पवित्र लिङ्गेनको हामीले केही धार्मिक नाराहरू यहाँ समक्ष हामी बुझाउँछौँ। धार्मिक नाराहरू रहेका छन्। मैको मङ्सिमाङ फाल्गुनामा लिङ्गेन भन्दा यहाँले अमर रहन् भनेर साथ दिनु होला। मैको मङ्सिमाङ लिङ्गेन आत्मानन्द सिंह भन्दा यहाँले चिरायु रहन् भनेर साथ दिनु होला। त्यसरी नै मैको मङ्सिमामङ साम्बा पवित्र लिङ्गेन भन्दा यहाँले चिरायु रहन् भनेर साथ दिनु होला। किराँत धर्मको भन्दा जय भनेर साथ दिनु होला। विश्व शान्ति र मानवता भन्दा यहाँले कायम राखौँ भनेर साथमा बोलिनेको यो परिवेशमा दिल्ली एकै यसो गरौँ गुलियो त हैन गुलियोले त हामी यस दमकको अति सुन्दर सत्याङमा कोलिनीको परिवेशमा छौँ। आदरणीय बुबाआमा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण मान्यजन अनि महानुभावजीहरू, यो परिवेशमा हामी धार्मिकता एकताका आवाजहरू सहिष्णुताका आवाजहरूसँग छौँ। यतिखेर
हुन्छ बाहिर पट्टि आइदिनु न हार्दिक अनुरोध छ समय विभागका यो पवित्र भक्तजन यहाँको साथ यहाँको सहयोग रहेको छ मित्रहरू जीवको 132औं जन्म जयन्तीको यो शुभ अवसरमा छौँ जसको निम्ति आनन्दपूर्वक महीको मक्सीमा एकदिन आत्मानन्द सहित तथा महीको मक्सीमा आत्मा पवित्र मानिने पाल्नको निम्ति स्वदेश तथा विदेशबाट पाएर सम्पूर्ण विश्व मानव र चराचर जगतको यो भाग्योदयको दिनलाई हामीले उत्सवको रूपमा मनाइरहेका छौँ। यो उत्सवमा संयोजकज्यूलाई भेटिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। तेह्रथुमबाट पाल्नुभएका सम्पूर्ण स्वयंसेवक मित्रहरू यहाँलाई यस मञ्चको दाहिनेपट्टि माथिको साइडमा नारामा साथ दिनु र हार्दिक अनुरोध गर्दै Muigo Mangsimang Lingden Falgu Nanda. Muigo Mangsimang Lingden Atmananda Singh. Muigo Mangsimang Lingden Atmananda Singh. Muigo Mangsimang Lingden Atmananda Singh. किरा धर्मको विश्व शान्ति र मानव एकता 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 मागुरु फाल्गुन नन्द 132औं जन्म जयन्ती किरा थाङसाम साम्यो धर्मावलम्बीहरू सम्पूर्ण धर्मावलम्बीहरू यरी लगेन यतिखेर प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट महीको मङ्सिमाङ लिङ्गेनजी आजको यस कार्यक्रमको आकर्षक हुनुहुन्छ। पूर्व सभामुख सुभाष चन्द्र नेमाङज्यू उहाँले महीको मङ्सिमाङ लिङ्गेन आत्मानन्द सिंह तथा महीको मङ्सिमाङ साम्बा पवित्र आत्मा लिङ्गेनज्यूहरूको कमल चरणमा फुलको माला चढाउनु भएको छ। अनि साथै महीको मङ्सिमाङ तथा महीको मङ्सिमाङ साम्बा पवित्र आत्मा लिङ्गेनज्यूहरूको सम्मानार्थको निम्ति सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू यहाँलाई कृपया पुरुषको ठाउँमा पुरुष आजको यो श्रद्धालु भक्तजन महानुभावहरू यो आजको सत्य हनुमान बोलीको पवित्र भएको छ। त्यतिखेर हामी यस कार्यको हजुरहरूमा सुगन्ध थपिने थियो। त्यसै आजका संयोजक तथा किरान धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री डकेन्द्र सिंह फेकिङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक प्रिय अध्यक्ष श्री केर सिंह योङयाङज्यूलाई भने मैले अघि नाम उद्घोष गरेको थिएँ, यो आजको मञ्चमा आएर बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत धर्मगुरु आत्मानन्द लिङ्गेन सिंह ज्यू तथा गुरुआमा साम्बा पवित्र आमा लिङ्गेनज्यूहरूमा कोटि कोटि
साष्टाङ्ग दण्डवत चढाउँदछु। 132औं जन्म जयन्ती सफल बनाउन पाल्नुभएका आम जनसमुदायमा मेरो व्यक्तिगत तथा आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु र यस किराँत धार्मिक पर्व एवं माघ फाल्गुनन्द 132औं जन्म जयन्तीको पावन अवसरमा चराचर जगत प्राणी तथा विश्व मानव जगतमा सुख शान्ति र समृद्धिको कामना गर्दछु। आज हामी एक देव अवतार सिद्ध पुरुष महान दार्शनिक यो पुरुष भुइँको मङ्सिर फाल्गुनन्द लिङ्गदेनको 132औं जन्म जयन्ती मुलुकभित्र र बाहिर विभिन्न देशहरूमा यसै भएको छ। सधैँ सत्य बोल्नु, सद आहार विहार गर्नु, कसैमाथि हिंसा नगर्नु, आपसमा मेलमिलाप गरी विश्वमै शान्ति कायम गर्नु र विश्व मानव बीच भाइचाराको भावनाको विकास गरी मानव एकता कायम गर्नु भन्ने शिक्षा दिनुभएको छ। एवं सभ्यताभन्दा पूर्वकालमा नै विकसित भएको अति प्राचीन धर्म दर्शनको रूपमा मानिन्छ, जुन दर्शनबाट किराँत जातिले हजारौँ वर्ष अगाडि सर्वप्रथम यस पृथ्वीमा उच्चतम सभ्यता धर्म संस्कृति र संस्कार स्थापित गरेको बुझिन्छ। यही कारण उहाँको जन्म जयन्ती गर्ने र धार्मिक पर्व बनाउने नै औचित्य रहेको कुरा यहाँ सम्पूर्ण आम जनसमुदायमा म अनुरोध गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। मुहिको मङ्सिमाङले समाजले दिनुभएको योगदानको कदर गर्दै नेपाल सरकारद्वारा 2066 सालमा राष्ट्रिय विभूति घोषित गरिएको छ र उहाँको आम अनुयायीहरूले उहाँको जन्म जयन्ती कार्तिक 25 गते सार्वजनिक विदा गर्न नेपाल सरकारलाई पटक पटक अनुरोध गरी 2072 मङ्सिर 3 गते मन्त्री परिषदले सार्वजनिक विदा दिने निर्णय गरेको भए पनि पछिबाट निर्णय परिमार्जन गरी किराँत धर्मावलम्बीहरूको लागि भनेर मात्र सूचना प्रकाशन गरेको छ। आज कार्तिक 25 गते चाहिँ संसद बैठक जुन बोलाइएको थियो त्यो संसद बैठकलाई स्थगित गर्नुपर्ने जुन चाहिँ अनुरोध गरेर आज स्थगित गरिएको छ, त्यसमा चाहिँ हामी आम किराँत धर्मावलम्बी जनसमुदाय तथा सम्पूर्ण महागुरु फाल्गुनन्द लिङ्गदेनका धर्म युनानी उहाँका अनुयायीहरूबाट उहाँलाई हामी हार्दिक धन्यवाद दिनैपर्छ। अनि किराँत धर्म गुरुआमा ज्यूहरूमा हार्दिक साष्टाङ्ग दण्डवत चढाउँदै मेरो 2 शब्द यही सुनाउँछु। जय किराँत सेवाहरू। किराँतीहरूको रीति कला र संस्कृतिलाई प्रस्तुत गर्नको लागि हामी समक्ष अहिले आदरणीय श्रद्धालु भक्तजन महानुभाव किराँत यहाँ जो बसिराख्नु भएको छ यसको छेउछाउमा नबस्दिन हुन हार्दिक अनुरोध गर्छ। देख्नुहुनेछ यो महानुभावहरू हजुरलाई म यहीँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु, हजुरले यहाँबाट अगाडिको नगर समितिका किराँत याकुन चुम्नुका छन् झाँकी प्रदर्शन गर्नुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई आज गर्दछु।
से आदम बसे आदमेर मासे आनी चलुम कयम आनी या धेरै धेरै धन्यवाद। शान्ति र अहिंसाका सम्वाहक अनि किराँत धर्म दर्शन दाता हामीले सभामुख आदरणीय सुभाष चन्द्र नेम्बाङज्यूलाई यो महाद्वीपमा बत्ती प्रज्वलन गरे यो कार्यक्रम समुद्र भने त्यहाँसम्म आज हामी सत्य शान्तिको कुरा गरिरहेका छौँ र महागुरुलाई हामी सम्झिरहेका छौँ र विकृति र विसङ्गति र कुसंस्कृति हटाउन हुने कुनै महागुरु भानुनन्द लिङ्गदेन र समाज सुधारक र 16औं राष्ट्र विभूतिहरूलाई सम्झिरहेका छौँ। श्रद्धालु भक्तजन महानुभावहरू अहिले हामी समक्ष आज यो सत्यहानमा कोलोनीको र अनि यो सुन्दर भूमिमा र यो सुन्दर ठाउँमा हामीभित्रको अन्धकारहरूलाई हटाउनको लागि दीप प्रज्वलन भइरहेको छ। आजको यस कार्यक्रमको प्रमुख समुद्घाटन गरिसकेका अब हामी अहिलेसम्ममा हरेक तरिकाले तौर तरिकाले सहयोग गर्न हुने अनि किराँत धर्म मुइङ मङ्सिमाङ आत्मानन्द लिङ्गदेन सिंह तथा सामा पवित्र आङमा गुरुमाता यो मञ्चमा म आफ्नो शुभकामना मन्तव्य राख्दिन हुन हार्दिक निवेदन गर्दछु। ओत तागेर निगुवा भूमागे सेवारो पूजनीय बुवा आमाप्रति सेवा गर्दछु। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन माङ्गेना सेवाका अध्यक्षज्यू एवं आमन्त्रित सम्पूर्ण विशेष अतिथि तथा अतिथिज्यूहरू, पत्रकारज्यूहरू, समाजसेवी, सुरक्षाकर्मी लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मान्यजन महानुभावहरूप्रति यस सत्याङ्मा कोलोनीको तर्फबाट हार्दिक स्वागत गर्दै सेवारो अभिवादन टक्राउन चाहन्छु। सेवारो। आज विशेष गरी नेपालका राष्ट्रिय विभूति मुइङगुम अङ्सिमाङ फाल्गुनन्द लिङ्गदेनको 132औं जन्म जयन्ती विश्वका विभिन्न मुलुकमा भव्यताका साथ मनाइरहँदा किराँत धर्म तथा साहित्य उत्थान सङ्घले यस सत्याङ्मा कोलोनीमा आयोजना गरेको कार्यक्रममा तपाईँ हामी सहभागी भएर हर्ष उल्लासका साथ श्रद्धापूर्वक महागुरुलाई सम्झिरहेका छौँ। हत्या, हिंसा, कुसंस्कार, अन्धकार र अशिक्षाले रुम्बलिएको किराँत समाज एवं मानवहरूलाई मुक्तिको मार्ग प्रशस्त गर्दै विश्व शान्ति तथा मानव एकता, सम्पूर्ण प्राणी चराचर जगतको रक्षार्थ महागुरुले जीवन समर्पण गर्नुभयो। उहाँले दिनुभएको दर्शन आज एकमात्र मानव मुक्ति र शान्तिको मार्ग बन्न पुगेको छ। महागुरु फाल्गुनन्दका दिव्य वाणी तथा उपदेशहरू पालना गरेमा मानव मोक्ष प्राप्तिका साथै विश्व शान्तिको ढोका खुल्दछ। यसै सन्दर्भमा यस सत्याङ्मा कोलोनीमा आयोजना गरिएको कार्यक्रममा म 2-4 शब्द बोलिरहँदा धेरै श्रद्धालु भक्तजनहरूको चासोको विषय बन्न पुगेको यस सत्याङ्मा कोलोनीको बारेमा केही शब्दहरू राख्ने अनुमति चाहन्छु। महागुरुले दिनुभएको सन्देश तथा उपदेश र अङ्सिमाङ ज्यूहरूले दिनुभएको उपदेशलाई शिरोधार्य गरी त्यसलाई जीवन्तता प्रदान गर्न अर्थात् व्यवहारमा उतार्न महागुरु फाल्गुनन्दको उपनाम सत्याङ्मा नामबाट नामाकरण गरेको लगभग 400 घर क्षमताको कोलोनी विभिन्न सङ्घ संस्था, समाजसेवीहरू, किराँत धर्मका अगुवा कार्यकर्ताज्यूहरू, उद्योगी, व्यवसायी लगायत किराँत धर्ममा आस्था राख्ने किराँत धर्मावलम्बी महानुभावहरू समेतको बृहत सरसल्लाह तथा संलग्नतामा निर्माण कार्य सुरु गरी यहाँसम्म आइपुगेको छ। कोलोनीलाई यहाँसम्म ल्याइ पुर्याउन विभिन्न क्षेत्रबाट अमूल्य सहयोग पुर्याउने हुने महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कोलोनी
किराँत धर्मको मूल्य र मान्यतामा आधारित पूर्ण रूपमा शाकाहारी बस्ती हुनेछ। यहाँ निर्माण हुने घरहरू नेपाल सरकारको भवन निर्माण सम्बन्धी आचार संहितालाई हुबहु पालना गर्दै वास्तुशास्त्रमा आधारित भूकम्प प्रतिरोधात्मक बनाइनुका साथै एउटै आकारमा निर्माण हुनेछन्। कोलोनीलाई वातावरण मैत्री बनाउन स्वच्छ हावा सम्पादनको लागि खुल्ला ठाउँको व्यवस्था गरिनुका साथै हरियाली फुलबारीले सुसज्जित हुनेछन्। कोलोनीभित्र गुरु आश्रम माङहिम निर्माण गरिनुका साथै सामुदायिक भवन, सवारी पार्किङ, चिल्ड्रेन पार्क, स्विमिङ पुल, मिनी क्लिनिक, विद्यालय, शपिङ मल, रेस्टुरेन्ट र आपतकालीन हेलिप्याड लगायत अत्याधुनिक प्रविधिको व्यवस्था गर्ने प्रयास गरिएको छ र गरिनेछ। यसलाई निरन्तरता दिइनेछ। यस सन्दर्भमा यो कोलोनीलाई किराँत सभ्यताको प्रतीक, ऐतिहासिक एवं नेपालकै नमुना बस्ती विकासको रूपमा लिन सकिन्छ। सन्दर्भमा अन्यथा नलागोस्। अब म अलिकति सन्दर्भ मोड्न चाहन्छु। धेरैले प्रश्न गर्दछन्, यो कोलोनी कसको पैसाले, के को पैसाले, कहाँबाट ल्याएर निर्माण गरिँदैछ? कसैले भन्छन् विदेशी सहयोग छ, कसैले भन्छन् गुरु आश्रमबाट प्रशस्त पैसा लगानी गरेको छ। यस्ता यस्ता हल्लाहरू फैलाएको छ। म त्यही कुरा यसै मञ्चबाट प्रश्न पार्न चाहन्छु। यस्ता यस्ता हल्लाहरूको पछि नलाग्न पनि म अनुरोध गर्दछु। यस कोलोनी निर्माणका लागि सर्वसाधारण किराँत भक्तजनहरूबाट सापटी स्वरूप वा घडेरीका लागि पेशकी स्वरूप रकम सङ्कलन गरी योजना अघि बढाउँदै घडेरी बेचबिखन गरी किस्ता भुक्तानी लगायत कोलोनीमा तोकिएका भौतिक संरचनाहरू निर्माण गरिँदैछ। योजना अघि बढाउने क्रममा किराँत भक्तजन लगायत केही वित्तीय संस्थाहरू, बैंक र व्यक्तिगत ऋण समेत व्यवस्था गरी तीव्र रूपमा कार्यक्रमलाई अगाडि बढाउँदै आइएको छ। तपाईहरू कसैको हल्लाको पछि नलागी बिक्री हुन बाँकी रहेका घडेरीहरू खरिद बिक्री गरी यस ऐतिहासिक र महान कार्यलाई सहयोग पुर्याउनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यस कार्यमा सुरुदेखि अन्तिम समयसम्म सहयोग पुर्याउनु हुने व्यक्ति, सङ्घ संस्था तथा लगानीकर्ताको नाम कोलोनीको स्मारकमा युग युगान्तरसम्म रहने गरी शिलालेख तथा अभिलेख राखिने कुरा जानकारी गराउन चाहन्छु। महागुरुको जन्म जयन्तीको विशेष अवसरमा भक्तजनहरूको इच्छालाई मध्यनजर गरी नगद भुक्तानीमा घडेरी खरिद गर्नुहुने महानुभावहरूलाई 5% छुटको व्यवस्था गरिनुका साथै 40 देखि 50% नगद जम्मा गर्ने ग्राहक महानुभावहरूलाई प्रविधि गतिविधिले गर्दा हामीलाई अलिकति समस्या परेको हो। म यसलाई अलिकति दोहोऱ्याउन चाहे। महागुरुको जन्म जयन्तीको विशेष अवसरमा भक्तजनहरूको इच्छालाई मध्यनजर गरी नगद भुक्तानीमा घडेरी खरिद गर्नुहुनेलाई 5% को छुटको व्यवस्था गरिनुका साथै 40 देखि 50% नगद जम्मा गर्ने ग्राहक महानुभावहरूलाई 5 वर्ष अवधिसम्म फाइनान्सको व्यवस्था गरिएको छ। यो पूर्ण रूपमा वैधानिक छ। अन्त्यमा 2 शब्द राख्ने सुअवसर प्राप्त भएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै यस महान कार्यको अभियानमा सहयोग गर्नुहुने तमाम सहयोगी भक्तजनहरूको सहयोगको सम्मान गर्दै सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना सहित मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नोगेन आसेवारो किराँत साम्यो तियाहा। थ्याङ्क यू भेरी मच। संस्कार, सत्य व्यवहार, सत्य आहारले ल्याउँछ सत्य संस्कार अनि त्यसले ल्याउँछ जीवनमा चमत्कार भन्ने र यो सत्य आङ्मा कोलोनी यो सहकारी सहरको परिकल्पना गर्नुहुने आदरणीय फर्सबहादुर कौचा मगर अनि मीना कुमारी लिङ्गदेन निर्मलाज्यूहरूको हामीले यो सुन्दर सपना र उहाँहरूको दृष्टिकोण र भविष्यको योजनाहरू सुनिसकेका छौँ। नेपाल भारत मैत्री परिषद प्रमुख कोअर्डिनेटर श्री सुरेश ठाकुरज्यूलाई आफ्नो मन्तव्य निम्त्याउन चाहन्छु। सेवारो 132 जन्मोत्सव समारोह के अध्यक्ष ज्यू परम पूज्य गुरुदेव श्री आत्मानंद लिंगदेन जी, गुरु माता जी,
प्रमुख अतिथि नेमांग साहब, विशिष्ट अतिथिगण, पत्रकार बंधु, जब मुझे निमंत्रण मिला कि बिहार भारत से आकर आज ईसा पूर्व जिसे आप महाधर्म गुरु बोलते, मैं नहीं मानता वो सिर्फ महाधर्म गुरु थे, वो तो भगवान थे। आपके जिसे आप मांग कहो, भगवान फाल्गु नंदन, उसे हम भगवान, हम मांग, हम ईश्वर, हम उसे संस्कृत में देवस्य, उसे मांग मानते हैं। वो मांग थे। साथियों, इस मांग के जयंती में आने का शुभ अवसर मिला, मैं अपने को भाग्यशाली समझता हूं। मैं इस पे रिसर्च भी कर रहा हूं। नेपाल भारत मैत्री परिषद की तरफ से एक रिसर्च कमेटी बनाई गई। जब इलाम जिला के चूकी चंबा गांव में फलाम सिंह नामक एक बालक का जन्मोत्सव हुआ और वो बालक बचपन से ही बाल्यकाल से शाकाहारी, निरामिष, मांस नहीं खाते थे। जब वो बीमार पड़े, माता पिता ने बहुत, द्वितीय माता उन्होंने भी बहुत विमर भाव से, बाबू अलिकति यो कुखुरा को झोल खानु पर्छ, होइन आमा खाना हुँदैन। और कभी उन्होंने कुखुरा मासु नहीं लिए। जब वो ब्रिटिश गोरखा रेजिमेंट बर्मा से जो छोटा भाई को हमारा ये फलाम सिंह पता नहीं आगे बंदूक किससे चलवाना है, फलामे भएर त्यो पनि आज भगवान फाल्गु नन्दनको एउटा समय कालको प्रतिबिम्ब देख्न पाइन्थ्यो। त्यहाँबाट वहाँ बर्मा धामी झाँक्री सर नेपालको इलामबाट एकजना सोल्जर आएका छन्। जाउँ, इलाम जाउँ, सिलगढी जाउँ, उहाँको चित्त बुझेन। त्यहाँ विदाको बेला आयो, फर्केर आउनुभयो। आएर के समय धर्मलाई एकजुट बनाएर एउटा धर्म, यो किरात धर्मको निर्माण गर्ने थाल्नु। बुद्ध जो युवराज सिद्धार्थको रूपमा जन्मिएका, तेस्रोमा भगवान मांग फाल्गु नन्दनजीको जन्म सुकी चम्बा इलाममा भएको हाम्रो मान्यता छ। म अन्तमा एउटा माग गर्न चाहन्छु, शोध गरोस्, सरकारी स्तरमा शोध गरोस्, शोध गरेर पाओस्। यहाँ सीता माता पछि भगवान बुद्धको यानी युवराज सिद्धार्थ युवराज, तेस्रोमा भगवान फाल्गु नन्दनको जन्मस्थली नेपाल हो। यो 16औं स्थानमा होइन, यसको 3 स्थान, तेस्रो स्थान हुनुपर्छ। आजको दिन म यो माग राख्छु र भारतको आसाम र बंगाल राज्य र नेपाल सरकारबाट नेपालमा यो 25 गतेको दिन, 10 तारिकको दिन, यसको पनि म नेपाल भारत मैत्री सेवाहरू। धन्यवाद। परम पूजनीय गुरुदेव र गुरुमाताजीमा साष्टाङ्ग दण्डवत प्रणाम चढाउँदै सभाध्यक्ष, प्रमुख अतिथि र मञ्चासीन सम्पूर्ण अतिथिगणहरूमा समयको पाबन्दीलाई म मध्यनजर गर्दै म सरस्वती पढ्ने म अनुमति चाहन्छु। ओ तागेरानी अबुमागे सेवारो मुइगो मङसिमाङ लिङदेन फाल्गुनन्द थिकिपाङ सुमनेत सिगे पोङयान नेहन सिंह नुसुम। राष्ट्रिय युति मुइगो मङसिमाङ फाल्गुनन्द लिङदेन 132औं जन्म जयन्ती तथा किराँत संयम निङ्सो माङहिम समुद्घाटन समारोह मूल आयोजक समिति 2073 दमक झापा। मुइगो मङसिमाङ आत्मानन्द लिङदेन सेङ तथा मुइगो मङसिमाङ साम्बा पवित्र आङमा लिङदेन समक्ष चढाइएको अभिनन्दन पत्र। पूजनीय मुइगो मङसिमाङ तथा मुइगो मङसिमाङज्यू, किराँत धर्मदर्शन तथा
किराँत समाज सुधारक राष्ट्रिय विभूति मुइङ्गो मङसिमाङ फाल्गुन्द लिङ्गेनको अपुरो काम पुरा गर्ने महान अभियानमा लाग्नुभई हामी समस्त किराँत धर्मावलम्बीहरूलाई एउटा असल अभिभावक एवं मार्गनिर्देशक भई संरक्षकद्वारा सही मार्गनिर्देशन गरिरहनु भएकोमा उनै ओ ताकेरानी अभुमाङ र उहाँको दूतको रूपमा जन्म अवतार हुनुभएका यहाँहरू समक्ष अगाध भक्तिपूर्वक हार्दिक प्रार्थना गर्दै तपाईँहरूको साथले समस्त किराँत धर्मावलम्बीहरूको मागहाँगमा प्राप्त गरिरहन सकौँ र विश्व शान्ति तथा मानव एकताको मूल सूत्रमा हिँड्न निर्देशन दिइरहनु हुने तपाईँहरूको सोचले साकार रूपले किराँत धार्मिक इतिहासमा उल्लिखित मुइङ्गो मङसिमाङहरू मूल नियोगको रूपमा स्थापित भए किराँत धर्म विश्वकै मूल जीवन दर्शन तथा किराँत सामाजिक मुन्धुम विश्व शान्ति तथा मानव एकताको अचूक अस्त्र तथा मुइङ्गो मङसिमाङहरूका माङ इङ्गम माङ सिवा खाउनहरू निर्विकल्प सूत्र बन्न सकेको कुरा स्मरण गर्दै किराँत धार्मिक पर्व महागुरु फाल्गुन्द जयन्तीको अवसरमा आयोजित मुइङ्गो मङसिमाङ फाल्गुन्द लिङ्गदेन 132औं जन्म जयन्ती तथा झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3मा तपाईँहरूकै संरक्षकत्वमा रहेको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्यालयद्वारा निर्मित एवं तपाईँहरूकै नाम राखिएको किराँत साम्य मिङसोम माङहिम तपाईँहरूबाटै नाम राखेको किराँत साम्य मिङसोम माङहिम समुद्घाटनको भव्य समारोहमा तपाईँहरूको गरिमामय एवं पवित्र उपस्थिति भएकोमा हामी समस्त किराँत धर्मावलम्बीहरू र यस मूल आयोजक समितिको तर्फबाट माङ सेवारीको हार्दिक कृतज्ञता सहित यो अभिनन्दन चढाउँदछौँ। जय किराँत तिहार 2073 कार्तिक 25 गते बिहिबार। डकेन्द्र सिंह थेगिम अध्यक्ष। आज देव आशीर्वाचन हुनेछ र आज हामीले चाहेको मौका हावा आशीर्वाद ग्रहण गर्नेछौँ। 21 लागि म हार्दिक निवेदन चरण चढाउन सम्मान कार्यक्रमलाई म जोड्न चाहन्छु। यो कार्यक्रमलाई अत्यन्तै सफल बनाउन काम ग्रहणको लागि श्री युवराज दाल दमक नगर अधिकृत ज्यूलाई पनि म आएर यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यतिखेर श्रद्धालु भक्तजन महानुभावहरू हामीले यो दमक नगर अधिकृत श्री युवराज दालको नामै नामाकरण गरिदिनु भएको छ। त्यसरी नै दमकमा सम्पूर्ण त्यो स्थानहरू उपलब्ध हुन म हार्दिक अनुरोध गर्दछु र यसरी नै साथमा सत्याहाङमा कोलोनी र फर्गुन्दा टुर्स एन्ड ट्राभल्सका अध्यक्ष निर्मला लिङ्गदेन ज्यूलाई पनि आइयो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसरी संयुक्त रूपमा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यतिखेर हामी समक्ष यो सत्यहाङमा कोलोनीलाई सुन्दर परिकल्पना गर्नुहुने जोडी र उहाँको सपना उहाँको योजना र सहकारी यो सहर निर्माण गर्नको लागि यो कार्यक्रमलाई र यो सुन्दर ठाउँ निर्माण गर्नको लागि सहयोग गर्नुहुने जोडी मनहरूलाई हामीले यहाँनिर सम्मान गरिरहेका छौँ। आजको प्रमुख अतिथि पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङज्यूको हस्तबाहुलीबाट यसरी नै फेरि पनि सम्मानको लागि श्री लिङ्गदेन सम्मानको लागि श्री गुमान सिंह सोम्बाम्फीज्यूलाई पनि आजको यो सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसरी नै द बेगा श्री मनमाया लिङ्गदेनज्यूलाई पनि आसँग यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै श्री देवका प्रतिनिधिहरूलाई पूजनीय किराँत धर्मगुरुबाट नापा निवासी उहाँलाई पनि यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै म हार्दिक अनुरोध गर्दछु र यसरी नै श्री जनक सिंह सेन जबेको दमक 12 निवासी उहाँलाई पनि म यो अभिनन्दन पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरसिंह धिमाल दमक 3 झापा निवासी उहाँलाई पनि वीरसिंह धिमाल
लाई पनि यो अभिनन्दन पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भर्खरै बनिएको किराँत साम्य मिक्सो माङ्गिमलाई निर्माण गर्नको लागि हामीलाई भूमि जग्गा प्रदान गर्नुहुने कुनै अत्यन्तै सुन्दर र अनि पवित्र झापा निवासीलाई यो आजको यस कार्यक्रममा अब म यो मञ्चमा निम्त्याउन चाहन्छु। किराँतहरूका महागुरु आदरणीय फाल्गुनन्द लिङ्गदेनज्यूको समारोहका सभापतिज्यू, आदरणीय गुरु आत्मानन्द लिङ्गदेनज्यू, आदरणीय गुरु आमाज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलहरूसँग सम्बद्ध मेरा प्रिय मित्रहरू, यहाँ उपस्थित विभिन्न ठाउँबाट यो कार्यक्रममा भाग लिन पाल्नुभएका पाहुनाज्यूहरू, आदरणीय दिदीबहिनी दाजुभाइ मित्रहरू, राष्ट्र सेवक साथीहरू, पत्रकार मित्रहरू, आदरणीय महागुरु फाल्गुनन्दको यो जन्म जयन्तीमा यस पटक पनि उपस्थित भएर तपाईहरुलाई आदरणीय गुरु र गुरुआमालाई बधाई, धन्यवाद र शुभकामनाका केही शब्दहरू राख्ने अवसर पाएकोमा, यहाँहरूसँग भलाकुसारीका केही क्षणहरू व्यतीत गर्ने अवसर पाएकोमा, हाम्रा कलाकारहरूको मिठो प्रस्तुति सुन्ने अवसर पाएकोमा म आयोजक साथीहरूलाई, डकेन्द्रजीलाई, केहर सिंहजीलाई, यो आयोजनामा निरन्तर खट्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले आफूलाई यो आयोजक संस्था र साथीहरू भन्दा बाहिर पाहुनाको रूपमा राख्ने गरेको छैन। त्यसैले अचानक नै हिजो मैले खबर पाएँ, मैले जसरी पनि आज त आउनै पर्छ। मैले कहिले यो कार्यक्रम छोडेको छैन, तर हिजो खबर पाएँ आज चाहिँ आउनै पर्छ। त्यसो भइसके पछाडि आजलाई राखिएको संसद बैठकमा हामीले सभामुखलाई आग्रह गर्यौं, आज त महागुरु फाल्गुनन्दको जन्म जयन्ती हो, सबैको लागि सार्वजनिक विदा गरिएको छैन, त्यसको बारेमा अहिले पछाडि म अलिकति कुरा राख्छु, तर हाम्रो लागि त विदा गरेकै छ। हामी दमक जान चाहन्छौँ, अब गर्ने के? संसद त राख्नु मिलेन। हाम्रो आग्रहलाई संसदले स्वीकार गर्यो। आजको संसद सूचना टाँगेर बन्द गरियो। भोलि 11 बजे संसद बैठकमा भाग लिन पुग्नु छ। तर मलाई खुसी लागेको छ म यहाँ उपस्थित हुन पाएको छु। आदरणीय गुरु र गुरुआमालाई सम्मानका साथ म दण्डवत गर्न चाहन्छु। उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको लागि कामना गर्दछु। महागुरु फाल्गुनन्दलाई आदरपूर्वक, सम्मानपूर्वक सम्झन चाहन्छु। वास्तवमा मैले महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूतिको रूपमा
प्रस्ताव गरेँ। यहाँ आश्रमका साथीहरूले निरन्तर यसलाई अगाडि बढाउन मलाई सहयोग पुर्याउनु भयो, आवश्यक कागजातहरू दिनुभयो र गुरु गुरुआमाको आशीर्वाद समेतले हामीले फाल्गु नन्दलाई, महागुरु फाल्गु नन्दलाई राष्ट्रिय विभूति बनाउन घोषणा गराउन सक्यौँ। माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई राम्रोसँग सम्झना छ। अघि मेरा मित्र ठाकुरजी उहाँले भन्नुभएको कुरा सुने, उहाँले ठिक कुरा उठाउनु भएको हो। उहाँले तेस्रो भन्नुभयो, म त तेस्रो पनि भन्दिनँ। महागुरु फाल्गु नन्द हाम्रो लागि र मेरो लागि त एक नम्बरै हो। त्यसैले महागुरु फाल्गु नन्दलाई हामीले 16औं वा 17औं विभूति भन्न खोजेको होइन। महागुरुलाई घोषणा गर्दा उहाँ 16औं पटकमा घोषणा हुनेमा पर्नु भएछ, तर उहाँ 16औं होइन। हाम्रो लागि, मेरो लागि उहाँ पहिलो नै राष्ट्रिय विभूति हो। राष्ट्रिय विभूतिहरू तल र माथि हुँदैनन्। यो कुरा म प्रश्न गर्न चाहन्छु। अनि सार्वजनिक विधाको हकमा उठेको कुरा एकदम ठिक हो। त्यति बेला गुरु र गुरुआमाले भन्नुभएको थियो, यो त भएन। वास्तवमा मैले पहल गरेँ। हाम्रा महागुरुको जन्म जयन्ती कार्तिक 25 गते सार्वजनिक विधा हुनुपर्छ। प्रधानमन्त्री केपी ओलीले तत्काल हो भन्नुभयो, घोषणा गर्नुभयो र मन्त्री परिषदबाट निर्णय पनि गराउनुभयो। तर कार्यान्वयन गर्दा यो सार्वजनिक विधा किराँत धर्म मान्नेहरूको लागि मात्रै भनेर घोषणा हुन पुग्यो। केही उपलब्धि भयो, तर हामीले खोजेको कुरा भएन। यो कुरा ठिक होइन। यो सच्याइनु पर्छ। यस कारण पनि सच्याइनु पर्छ। अब महागुरु फाल्गु नन्द भनेको किराँतहरूको मात्रै होइन, यो सिङ्गो देशको महागुरु हो, सिङ्गो देशको राष्ट्रिय विभूति हो। त्यसैले राष्ट्रिय विभूतिको जन्मदिनमा किराँतहरूको लागि मात्र छुट्टी होइन, सिङ्गो देशको लागि छुट्टी दिनुपर्छ। यसमा म लागिरहेको छु र म नथाकिकन यसमा लाग्ने छु। मलाई विश्वास छ यो हुन्छ, किनभने हामी सबैले अब महागुरुलाई हाम्रो राष्ट्रिय विभूति मानिसकेका छौँ। यो कुरा विनम्रतापूर्वक म तपाईहरु समक्ष राख्न चाहन्छु। साथसाथै एउटा कुरा राख्नुभन्दा अगाडि एउटा प्रसङ्ग म कोट्याउन चाहन्छु। म त पाहुना होइन, तपाईहरु भित्रकै एउटा सदस्य हो। त्यसैले म खुलेर तपाईहरुको अगाडि आफ्नो कुरा राख्न चाहन्छु। तपाईहरुको आशीर्वादले, तपाईहरुको शुभकामनाले संविधान निर्माणको प्रक्रियाको नेतृत्व गर्न मैले पाएँ, प्रयास गरेँ, कोसिस गरेँ। गुरु गुरुआमाको आशीर्वाद, तपाईहरुको शुभकामना, अन्ततः दोस्रो पटक संविधान निर्माणको काम सम्पन्न भयो। तपाईहरुलाई बधाई छ, तपाईहरुलाई धन्यवाद छ। म गुरु र गुरुआमालाई धन्यवाद भन्न चाहन्छु। मलाई राम्रो सम्झना छ, आदरणीय दिदी बहिनी दाजुभाइ तथा मित्रहरू, संविधान सभाको निर्वाचनको एउटा बेलामा धेरै पर जानु पर्दैन, हाम्रो इलामको यो 2 नम्बर क्षेत्रमा बाजुमा केही साथीहरूले संविधान सभा निर्वाचन बहिष्कारको कुरा गर्नुभयो। कसले गर्नुभयो मलाई नाम सम्झना छैन, अलिक नाम बिर्सन्छु मैले बिर्सेँ। तर केही साथीहरूले बहिष्कार भन्नुभयो। मतदान केन्द्र पवित्र लारुङमा आश्रममा राख्ने कि त्योभन्दा माथि राख्ने लगायतमा पनि छलफल भयो। अन्तिममा अलिक माथि डाँडामा राख्ने कुरा भयो, तर बहिष्कारको सशक्त ढङ्गले कुरा आयो। त्यति बेला त्यो क्षेत्रमा संविधान सभाको चुनाव बहिष्कार पनि हुन सक्थ्यो, तर
म आदरणीय गुरु र गुरुआमालाई धन्यवाद दिन चाहन्छु। हाम्रा आदरणीय गुरुजी अगाडि सर्नु पर्यो, उहाँले भन्नुभयो यो संविधान सभाको निर्वाचन भनेको सिङ्गो देशको लागि हो, जनताको लागि हो। संविधान सभाको निर्वाचन हुनै पर्छ र त्यो संविधान सभाबाट संविधान बन्नै पर्छ। गुरुले भन्नुभयो बहिष्कार होइन, सबैले खाराकखुरुक मतदान गर्नुपर्छ। त्यसो भन्दै यसमा मत हाल्नेहरूको नेतृत्व म गर्छु, ल आउनुहोस् मेरो पछाडि भनेर गुरुजी आश्रमबाट हिँडेर त्यो माथिको मतपेटिका रहेको स्थलमा पुग्नुभयो र त्यो क्षेत्रबाट धेरै ठुलो मतदान भयो। यसरी संविधान सभाको निर्वाचन सम्पन्न भयो, संविधान सभा गठन भयो र त्यो संविधान सभाले मैले अघि नै भने गुरुआमा र तपाईँहरूको आशीर्वाद र शुभकामनाले म संविधान सभाको अध्यक्षमा सर्वसम्मतिले निर्वाचित भएँ। 70 वर्षको चाहना र भावनाले मूर्तता प्राप्त गर्यो, संविधान बन्यो। अब त्यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। तपाईँ हाम्रो 100मा 100 चित्त नबुझेका केही कुराहरू छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ। कहाँ के कुरा मिलाउने छलफल गरौँ, मिलाउँ, तर जनताले बनाएको संविधानलाई स्वीकार गरेर असन्तुष्टिलाई सम्बोधन गर्दै अगाडि बढ्नुको अरू केही पनि विकल्प छैन। यसको लागि सबै दलहरू मिल्नुपर्छ। सबै जाति भाषा धर्म संस्कृतिका जनता मिल्नुपर्छ, एक ठाउँमा उभिनुपर्छ। यो नेपाल सबै जाति भाषा धर्म संस्कृतिका जनताको सुन्दर साझा फुलबारी। महागुरु फाल्गु नन्दले त्यही कल्पना गर्नुभयो। उहाँको शिष्य आदरणीय गुरु आत्मानन्दले त्यही कल्पना गर्नुभयो। त्यसैले मानव एकता, शान्ति, यो दिशामा सबै सिङ्गो देशलाई एकजुट बनाएर अगाडि बढ्नुको अर्को विकल्प छैन। आज महागुरु फाल्गु नन्दको जन्म जयन्ती मनाइरहँदा, उहाँको जन्म जयन्तीमा सार्वजनिक बिदा दिने कि नदिने जस्ता कुराहरूमा छलफल गरिरहँदा हामीले अर्को महत्त्वपूर्ण कुरामा विचार गर्नुपर्छ। त्यो के हो त भन्दा महागुरु फाल्गु नन्द प्रति साँच्चै अर्थमा श्रद्धाञ्जली त्यति बेला मात्रै हुन सक्छ जति बेला हामी सबै एक ढिक्का एकजुट हुन्छौँ र एकजुट भएर महागुरु फाल्गु नन्दलाई सम्झना राख्छौँ, सम्झन्छौँ। आपसमा झगडा गरेर फाल्गु नन्दलाई सम्झिनुको अर्थ छैन। फाल्गु नन्दले त्यसो भनेका होइनन्। समाजका सिङ्गो समुदाय मिल्नुपर्छ, फाल्गु नन्दले त्यसो भन्नुभएको हो। आपसमा झगडा गर्नु हुँदैन, हिंसालाई त्याग्नुपर्छ, मानव एकता र शान्तिलाई व्यवहारमा अनुभूत हुने ढङ्गले त्यसलाई उतार्नुपर्छ। अहिले हाम्रा गुरु आत्मानन्द त्यही भनिराख्नु भएको छ। त्यसैले आजको दिनमा महागुरु फाल्गु नन्दप्रति सच्चा अर्थमा श्रद्धाञ्जली दिनको लागि हामीले सिङ्गो देशलाई, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनतालाई एकताबद्ध बनाउनको लागि प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यस दिशामा हामी अगाडि बढ्नुपर्छ। म अरू यहाँहरूको धेरै समय लिन चाहन्न। यहाँहरूले जे गरिराख्नु भएको छ, मानव एकता र शान्तिको लागि भनेर, जुन एकताबद्ध समाज निर्माणको लागि आदरणीय गुरु आत्मानन्दको नेतृत्वमा गुरुआमाको आशीर्वादका साथ अगाडि बढ्ने प्रतिबद्धता लिएर जसरी अगाडि बढ्नु भएको छ, त्यसमा मेरो तपाईँहरूलाई सदा सर्वदा साथ सहयोग र समर्थन रहनेछ। यस कुरामा मेरो तर्फबाट मैले के गर्नुपर्छ, म आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नेछु। म धेरै कुरा अरू व्यक्त गर्न चाहन्न। यही भावनाका साथ म निरन्तर लागिरहेको छु। यही भावनाका साथ हिजै मात्रै खबर पाएर आज तपाईँहरूको अगाडि उपस्थित छु। फेरि एकपटक सम्मान व्यक्त गर्दै, उहाँले देखाएको बाटोमा हिँडेर मानव एकता र शान्तिको लागि निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दै म आदरणीय गुरु आत्मानन्द लिङ्गदेन र गुरुआमाप्रति सम्मान व्यक्त गर्दै, तपाईँ सम्पूर्ण मित्रहरूप्रति सम्मान व्यक्त गर्दै, तपाईँहरूको साथ सहयोग र समर्थनमा म निरन्तर रहनेछु भन्दै वास्तवमा
हतारमा आज म आएँ। भोलि 11 बजे संसद सारिएको छ। त्यसमा उपस्थित हुनको लागि आवश्यक तयारी गर्नको लागि आजै साँझ मैले काठमाडौँ पुग्नुपर्छ। त्यसैले मैले अहिले नै हतारका साथ, क्षमा प्रार्थीका साथ यहाँहरूबाट बिदा चाहेँ। हवस् त, धन्यवाद, नमस्कार। आदरणीय श्रोतालु, भक्तजन महानुभावहरू, हजुरले अघिदेखि पर्खिरहनु भएको आशीर्वाचन र अहिले यो आशीर्वाचनलाई म आम विश्व मानव समुदायलाई माग आशीर्वाचन प्रदान होस् भने म विश्व मानव समुदायको तर्फबाट परम पूजनीय किरात गर्दै यो माइक्रोफोन अर्पण गर्न चाहन्छु। ओत मागे सेवारो। श्रद्धालु भक्त प्रेमी, हामी आज विश्वभरिका किरात धर्मावलम्बी र विभिन्न सङ्घ संस्थाका मान्छे र राजनेता र हामीले आज कार्यक्रम रमाइलो गरिने हामी आइराखेका छौँ र आजको कार्यक्रम मलाई खुसी लागेको छ र सबैले आशीर्वाद पाउँ र हाम्रो देश शान्ति होस् र सबै जात जाति छौँ। हामी चार जात छत्तीसगढका फुलबारी हौँ। म चाहिँ के भन्ने गरेको छु, ईश्वरको झन् फुलबारी हो संसार। सबै बाँच्नुपर्छ, सबै जिउनुपर्छ, सबै एकता हुनुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ र महादेवको निर्देशन दिएको छ। म आज तेह्रसम्म पुगेको थिएँ, त्यहाँ पनि मलाई धेरै खुसी लाग्यो र ईश्वर भन्ने चिज सबैले चिन्न सक्नुपर्छ, यसले म अनुभव गर्न चाहन्छु र तपाईँहरूसँग लामो कुरा गर्ने छु चाहन्न। आज समयको अभावले गर्दाखेरि र हेलिकप्टरले काठमाडौँ पठाइहाल्नु पर्नेछ होला, त्यसले गर्दाखेरि तपाईँहरूसँग लामो कन्थन गर्नु पाइनँ। त्यसमा म पनि विसन्तोष छु। एकखेप समय मिलाउँला र धर्मको बारे, किरात धर्मको बारे, हाम्रो संसारको मानिसहरूको बारे विश्लेषण गरौँला। यो आशा गर्दै तपाईँलाई आशीर्वाद दिँदै तपाईँले चिताएको ढाकेको कामहरू सबै सम्पन्न होस्, पूर्ण होस्। जस्तो तपाईँहरू टेलिभिजनबाट आउनुभएको छ, तपाईँहरू पत्रकारहरू आउनुभएको छ, बुद्धिजीवी विद्वान वेदनाका जनताहरू आउनुभएको छ। हाम्रो ठाउँ गाउँ सुन्दर बनियोस्, असल एउटा बस्ती बनोस् र हाम्रो सहरहरू राम्रो सुन्दर विकास होस्। र अलिकति यो कुरा चाहिँ भन्नु मन लागेको छ। महागुरुको जन्म जयन्तीको बारेमा आज पूर्व सभामुखले भन्नुभएको छ र उहाँलाई हामी लागिराखेकै छौँ र यो कुरामा अलिक सरकारले अलिक कन्जुसै गरेको छ। त्यसले गर्दाखेरि यसमा सबै सङ्घ संस्था, हामी सामाजिक संस्थाहरू पनि एकबद्ध भएर महागुरु फल्गुनन्दालाई चाहिँ राष्ट्रिय विभूतिको निमित्त, राष्ट्रिय विधाको निमित्त हामी सबै सरकारमा माग राख्नुपर्छ भन्ने अनुरोध गर्दै मेरा एक दुईवटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय किरात, सेवाहरू सबै सुख समृद्धि रहोस्, धन्यवाद यही नै भन्न चाहन्छु। मङ सेवा गर्नको लागि सम्पूर्ण आदरणीय भक्तजन महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। ठिक ने सुम नोगेन रोक्न सकिँदैन। यतिखेर मैगो मङ्सिमा लिङ्देन आत्मानन्द सिंह तथा मैगो मङ्सिमामाङ सापा पवित्र आङमा लिङ्देन जिउको देवतीर्थी सवार भइरहेको छ। यतिखेर नारामा, धार्मिक नारामा साथ दिनु हार्दिक अनुरोध गर्दछु। मैगो मङ्सिमाङ लिङ्देन फाल्गु नन्द, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द, मैगो मङ्सिमामाङ सापा पवित्र आङमा लिङ्देन, मैगो मङ्सिमामाङ सापा पवित्र आङमा लिङ्देन, मैगो मङ्सिमामाङ सापा पवित्र आङमा लिङ्देन।
सम्पूर्ण मान्यजन महानुभावहरू समक्ष यतिखेर हामी महेको मङ्सिमा हार्दिक अनुरोध गर्दछौँ। आदरणीय सम्पूर्ण मान्यजन अनि महानुभावहरू नागरिक पार्टीको एकदमै सभ्य अनि भव्यताको साथ सम्पन्न भएको छ। अनि स्वदेश तथा विदेशबाट यस कार्यक्रमलाई सम्पन्न पार्नको निम्ति स्वदेश तथा विदेशबाट आउनुभएको थियो। यसरी नै आजको यस कार्यक्रम अनि सभ्य तथा भव्य रूपमा सम्पन्न रोशन